राजधानी गान्तोक स्थित सिक्किम गभर्मेन्ट कलेज बुर्तुकले आज आफ्नो एन्युअल कलेज फेस्ट वाइब्स 2023 को कार्यक्रम आयोजना गरेको छ, जसमा राज्यको मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने राज्य सरकारको शिक्षा मन्त्री कुङ्गनिमा लेप्चा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रममा सोरेङ च्याकुङ निर्वाचन क्षेत्रका क्षेत्र विधायक आदित्य गोले सहित सिक्किमबाट एकमात्र लोकसभा सांसद इन्द्रहाङ सुब्बाको पनि विशेष उपस्थिति रहेको थियो। राज्यको मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो सम्बोधनमा कलेजको यस्तो एन्युअल फेस्टहरूले कलेजको विद्यार्थी र फ्याकल्टीहरूलाई एकताको सूत्रमा बाँध्ने बताएका छन् भने यस्तो कार्यक्रमहरूले विद्यार्थीहरूको प्रतिभालाई अगाडि राख्नमा मद्दत पुर्याउने पनि बताएका छन्। राज्यको मुख्यमन्त्री प्रेमसिंह तामाङले कार्यक्रममा कलेजको कलेज क्रोनिकल नामक न्युज लेटरको पनि लोकार्पण गरेका छन्। साथै मुख्य अतिथिले कलेज फेस्टको विभिन्न प्रतियोगिताहरूमा भाग लिई विजय बनेका विजयी टोली र विद्यार्थीहरूलाई प्रशस्ति पत्र सहित ट्रफिजहरू पनि प्रदान गरेका थिए। मलाई मुख्य अतिथिको रूपमा निम्तो दिएर बोलाउनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट यस कलेजका समस्त परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथसाथै कलेज एनुअल फेस्ट वाइब्सको निम्ति म धेरै धेरै बधाई पनि दिन चाहन्छु। यो कार्यक्रम तपाईँको यो कलेज महोत्सवको कार्यक्रम तपाईँले धेरै अघि नै तपाईँले प्राय समाप्त गरिसक्नु भएको थियो, तर मेरो समय नमिलेकोले गर्दाखेरि म अलिकति अरू कुराहरूमा व्यस्त भएकोले गर्दाखेरि मैले समय दिन सकेन। अनि मैले समय दिनु नसके तापनि तपाईँले मेरो समयलाई हेरेर तपाईँको यो कार्यक्रमलाई तपाईँले यसरी यहाँसम्म सारेर ल्याउनुभयो, यसको निम्ति पनि म तपाईँहरू सबै सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर कलेज परिवार अनि एसआरसीका विद्यार्थी नानीहरूको संयुक्त प्रयासमा यसरी यसपल्ट प्राय सबै कलेजहरूमा एन्युअल फेस्टको आयोजना भइरहेको छ। नरबहादुर भण्डारी डिग्री कलेजमा पनि यसको आयोजना भयो, जुन कार्यक्रममा म पनि सहभागी हुने मैले अवसर पाएँ। र आज तपाईँहरूको कलेजमा वार्षिक यही एन्युअल फेस्टको अवसरमा फेरि पनि आउन मैले अवसर पाएँ। अनि 3 तारिक नाम्ची गभर्मेन्ट कलेजमा पनि वार्षिक महोत्सव तपाईँहरूकै जस्तो आयोजना हुँदैछ, त्यसमा पनि मलाई नै निम्तो भाग लिनुभएको छ। अनि 5 तारिकको दिन रिनक गभर्मेन्ट कलेजमा पनि हुँदैछ, जहाँनिर मलाई नै उहाँले मलाई निम्तो दिनुभयो। अनि यो मेरो निम्ति एउटा अहोभाग्यको कुरा पनि हो कि यो शिक्षाको मन्दिरमा जहाँबाट हामी सबैले दिल्लीको निम्ति समाजको निम्ति शिक्षा दिन सकिन्छ, यो मन्दिरमा यसरी बोलाउनु भयो तपाईँहरूले, यो मेरो निम्ति एउटा सुनौलो अवसर हो। यसले गर्दाखेरि म तपाईँहरू सबै सबैजनालाई म हार्दिक धन्यवाद गराउँदै आफ्नो कुराहरूलाई म अघि बढाउन चाहन्छु। एउटा महत्त्वपूर्ण कार्यक्रम हो, झन् विद्यार्थी नानीहरूको निम्ति चाहिँ यो झनै महत्त्वपूर्ण कार्यक्रम हो, किनभनेदेखि यो कार्यक्रम सकेपछि तपाईँहरूको कलेजको साइट परीक्षा सुरु हुन्छ होला,
अनि परीक्षा पछि तपाईहरुको रिजल्ट पनि भइहाल्छ अनि जो पनि विद्यार्थीहरु लास्ट इयर मा आज यस कलेज मा ध्यानन्त हुनुहुन्छ उनीहरुको निम्ति यो कलेज सकेपछि तपाईहरुको अर्को जिन्दगी सुरु हुन्छ धेरैजना विद्यार्थी नानीहरुले कलेज सकेपछि प्राय प्राय उहाँले कलेजदेखि प्राय जस्तो युनिभर्सिटी उहाँहरू जान सक्दैनन् कतिजना कलेज पढ्न चाहेर पनि जान सक्दैनन् विशेष कारणहरूले गर्दाखेरि र कतिजनाले पढ्न चाहँदैनन् त्यसले गर्दाखेरि विद्यार्थी जीवनको प्राय प्राय अन्तिम क्षण भनेको कलेज हो त्यसले गर्दाखेरि एउटा कलेजमा आफू पढेको कलेजमा आफ्नो विद्यार्थी साथी सङ्गीहरूसँग यसरी वार्षिक उत्सव या कलेज फेस्ट या एनुअल फेस्ट मनाउनु भनेको यो तपाईँको लागि ठुलो अवसर हो र कलेज सकेपछि तपाईँहरू आफ्नो आफ्नो बाटोमा तपाईँ लाग्नुहुन्छ कोही व्यवसायमा लाग्नुहुन्छ कोही सरकारी नोकरीमा लाग्नुहुन्छ कोही कहीँ जानुहुन्छ तपाईँहरू र यस कलेजमा यसै वरिपरिका एकै जग्गाको मात्रै विद्यार्थी नानीहरू छैनन् कोही पश्चिमबाट आएको पनि होला कोही दक्षिणबाट आएको होला कोही कहाँबाट आएको होला कोही कहीँ कुनै पनि राज्यबाट पनि आएको होला कुनै त बाहिरबाट पनि आएको होला कुनै पनि अरू अन्य राष्ट्रबाट पनि आएको होला त्यसै गरी यो कलेजपछि प्राय प्राय तपाईँहरूको जो पनि लास्ट इयरका नानीहरू हुनुहुन्छ उनीहरूको भेटघाट प्राय प्राय हुँदैनन् त्यसले गर्दाखेरि पछि एउटा तपाईँहरूको निम्ति एउटा ठुलो एउटा है एउटा मेमोरी या है तपाईँको मेमोरी एउटा यादगार एउटा कार्यक्रम पनि हो र पछि गएर तपाईँले साथीभाइको नामहरू साथी सङ्गीको नामहरू बिर्सिन्छन् तर उसले कलेज फेस्टमा या कलेज फेस्टिभलको आयोजनामा फुटबल खेलेको भलिबल खेलेको के खेलेको कल्चर प्रोग्राममा भाग लिएको कुराहरू कहिले पनि बिर्सिँदैन त्यो चाहिँ हो सिङ इज बिलिभिङ भनिन्छ किन तपाईँले देखेको कुरा हो त्यसले गर्दाखेरि पछि गएर तपाईँले आफ्नो साथी सङ्गीको नाम भुले तापनि उनीहरूले खेलेको फुटबल खेलेको भलिबल खेलेको कल्चर प्रोग्राममा भाग लिएको क्विज प्रोग्राममा भाग लिएको डिबेटमा भाग लिएको भुलिँदैन त्यति बेला कोही बेला है अपरचर कसैसँग भेट्दाखेरि आफ्नो दुई चारजना साथीसँग भेट्छ फलाना कहाँ छ हौ भनेर फलानाको भने होइन हौ हाम्रो कलेज फेस 2023 है 22 उसले क्विजमा फर्स्ट भएको थियो नि डिबेटमा फर्स्ट भएको थियो नि ऊ बेस्ट स्पिकर भएको दिन कहाँ छ भन्दाखेरि रिकल हुन्छ तपाईँहरूलाई त्यति बेला तपाईँलाई एउटा एक प्रकारको रमाइलो लाग्छ एकपल्ट तपाईँले त्यो रिकल गर्दाखेरि आफ्नो विद्यार्थी जीवन रिकल गरेर तपाईँलाई कहीँ न कहीँ है त्यति बेला कठिनाइका घडीहरू सामना गरे तापनि तपाईँले त्यति बेला बडा रमाइलो लाग्छ